गोर्खाहरूको निम्ति घातक छ, गोर्खाहरूले यसको विरोध गर्नुको कारण गोर्खाहरूको पक्षमा केन्द्र सरकार कहिले पनि थिएन र छैन पनि। जहिले पनि गोर्खाहरूलाई न्याय दिने कुरा आउँदाखेरि जहिले पनि न्यायको पक्षमा नबिएर केन्द्र सरकारले अन्याय गरिरहेको छ। 105 दिनको बन्द हुँदा पनि केन्द्र सरकारले कुनै प्रकारको पदक्षेप लिएन। गोर्खाल्यान्ड राज्यको सङ्घर्षमा त्यत्रो धेरै यहाँनिर हिंसा भयो, अत्याचार भयो, अन्याय भयो, त्यो समय पनि केन्द्र सरकार बोलेन। उल्टा केन्द्रीय वाहिनीहरू, केन्द्रीय रिजर्भ फोर्सहरू झन् बेसी थपेर यहाँनिर अत्याचार गर्ने काम केन्द्र सरकारले नै गरेको छ। त्यही कारण हामी यो पल्ट केन्द्र सरकारको पक्षमा अथवा बिजेपीको पक्षमा हामी छैनौँ। बिजेपीको हामीले विरोध गरिरहेका छौँ, विरोध यो कारण गरिरहेका छौँ कि 10 वर्ष हामीले बिजेपीलाई समय दियौँ, बिजेपीले काम गरिदिएन। जुन एनसीआरको जुन कुरा छ आज आएर यसको पनि हामी विरोध गर्छौँ, किनभने फेरि गोर्खाहरूलाई चाहिँ यहाँबाट शरणार्थी बनाउने र गोर्खाहरूलाई चाहिँ विदेशीको लाञ्छना लगाउने एउटा चलखेल, यो कानुन व्यवस्थाको कुरा हो र यो चाहिँ सुप्रिम कोर्ट र हाईकोर्टको ज्युरिडिक्सनको कुरा हो। त्यसलाई हामी कुनै प्रकारको गोर्खा जनमुक्ति मोर्चाको प्रतिक्रिया हाम्रो पक्षबाट हामी प्रतिक्रिया गर्न चाहँदैनौँ। यो ल एन्ड अर्डरको कुरा हो, पहाड़लाई शान्ति सुरक्षा र विकासको मार्गतर्फ हामी लान चाहन्छौँ र पहाड़मा आएर कसैले पनि अशान्ति सृजना गर्छ भने त्यसमा प्रशासनले कुनै पनि प्रकारको पदक्षेप लिनै सक्छ। त्यो ल एन्ड अर्डरको कुरा हो, त्यसमा हाम्रो कुनै प्रतिक्रिया छैन। यो उनको अफवाह मात्रै हो, त्यो जनतालाई फेरि त्यो भावना, जनताको भावनासँग खेल्ने र फेरि सहानुभूति बटुल्ने उनको चेष्टा मात्रै हो। नभएदेखि उनले जुन प्रकारको बागडुग्रा एयरपोर्टमा पनि एउटा निर्दोष व्यक्तिहरू, त्यो साधारण व्यक्तिहरू, पार्टीको साधारण कार्यकर्ताहरूलाई पठाएर जुन फसाउने काम गरे, उनी चाहन्थे भनेदेखि उनी आफै आउन सक्थे नि त है। उनी आफू चाहिँ नआएर अरू कार्यकर्ताहरूलाई जहिले पनि पटक पटक विमल गुरुङले यही प्रकारको राजनीति दार्जिलिङ पहाडमा गरेका छन्। आफू चाहिँ जोगिने, आफू चाहिँ सुरक्षित स्थानमा गएर बस्ने, भागेर गएर सुरक्षित स्थानमा रहने अनि आम जनतालाई चाहिँ प्रताडित गर्ने, आम जनतालाई चाहिँ दुःख दिने, आम जनतालाई सड़कमा उतार्ने, आम जनतालाई दुःख दिने, यहाँका खटिखाने मान्छेलाई चाहिँ दुःख दिने, यहाँका स्कूल कलेजहरूलाई बन्द राख्ने, बजार व्यवसाय ठप्प पार्ने अनि यहाँ चाहिँ दुःख दिएर आफू चाहिँ सुरक्षित स्थानमा गएर भागेर जाने उनको पहिलादेखिकै प्रवृत्ति हो। र यो पालि पनि उनले प्रमाण गरेका छन् कि आफू चाहिँ दिल्लीमा सुरक्षित रहेर जुन प्रकारले 2-4 जना व्यक्तिहरूलाई पठाए उनले बागडोग्रा एयरपोर्टमा, यहाँबाट पनि प्रमाणित हुन्छ विमल गुरुङ चाहिँ आफू चाहिँ भागेर आफू सुरक्षित भएर अरूलाई फसाउने काम मात्रै गरिरहन्छन्। यो पालि पनि उनले त्यस्तै गरे र उनलाई कसले धम्की दियो दिएन त्यो प्रशासनले हेर्छ, त्यो उनले प्रशासनलाई भन्न सक्छन्, कोर्टमा गएर उनले भन्न सक्छन्, त्यसको निम्ति कम्प्लेन गर्न सक्छन् उनले। त्यो बाथि हामीलाई कुनै जानकारी छैन।